सुन तस्करीमा अन्तर्देशीय संगठित सञ्जाल सक्रिय रहेको सीआईबीको निष्कर्ष। 3 क्विन्टल भन्दा बढी सुन तस्करीमा संलग्न 26 जना विरुद्ध मुद्दा चलाउन राय। संविधान निर्माण र संसदीय अभ्यासमा अब्बल साबित पूर्व सभामुख नेमुवाङका केही कदमहरू भने आलोचनाको घेरामा। भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। 7 वर्षभित्र झण्डै 70 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध, प्रक्रिया सहज बनाउन बीमित नागरिकको सुझाव। उत्तर कोरियाली नेता किम र रूसी राष्ट्रपति पुटिन बीच भेटवार्ता, हतियार बिक्री सम्बन्धी महत्वपूर्ण सम्झौता हुन सक्ने अमेरिकी दावी। र नेपाली भारोत्तोलन खेलाडी विशाल सिंह विष्टद्वारा रियादमा जारी विश्व च्याम्पियनशिपमा 96 केजी तौल समूहमा नयाँ राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सुन तस्करीमा अन्तर्देशीय संगठित सञ्जाल सक्रिय रहेको निष्कर्ष निकालेको छ। सीआईबीले ब्रेकसु लगायतका माध्यमबाट भएको सुन तस्करी प्रकरणबारे तयार पारेको प्रतिवेदनमा तस्करीमा नेपाली र विदेशी नागरिकहरू संलग्न रहेको उल्लेख गरेको छ। 60 किलो लगायतका सुन तस्करीमा यस्तै गिरोह संलग्न रहेको र यसमा विभिन्न भुक्तानी प्रणालीबाट कारोबार गरेको देखिएको सीआईबीको अनुसन्धानमा उल्लेख छ। विभिन्न 7वटा कम्पनी खडा गरिएकोमा 6वटाका नामबाट नेपालमा सुन भित्राएर पैठारी हुने गरेको अनुसन्धानबाट खुलेको सीआईबीका अनुसन्धान अधिकृत सञ्जय सिंह थापाले बताउनुभयो। हङकङबाट सुन आयात गर्नको लागि चिनिया नागरिकहरूले 7वटा कम्पनीहरू विभिन्न नेपाली गरिब नागरिकहरूलाई आर्थिक प्रलोभन देखाएर उनको नाममा कम्पनी दर्ता गरेको देखिन्छ, जसमध्ये 6वटा कम्पनीहरूबाट सामानहरू आयात गरेको छ, जसमध्ये विभिन्न किसिमका विद्युतीय उपकरणहरू, ब्रेक प्याडहरू, सेभरहरू, इलेक्ट्रिक वाचहरू लगायतका उपकरणहरू नेपालमा भित्राउने, सुरुमा ट्रायलको रूपमा ती सामानहरू 1-2 कार्टनहरू मात्र भित्राउने, अनि त्यो निकाल्दाखेरि भन्सारका प्रक्रियादेखि लिएर यहाँको सुरक्षा प्रणालीदेखि लिएर सबै कुरालाई उनले सूक्ष्म रूपमा अध्ययन विश्लेषण गरिसकेपछि कसरी ल्याउन सकिन्छ भन्ने कुराले पछि त्यसमा कुन कुन पार्ट पूर्जामा लुकाएर ल्याउन सकिन्छ त्यो हिसाबले ल्याएको देखिन्छ। सीआईबीले आज पत्रकार सम्मेलन गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको 60 किलो सुन प्रकरणमा संलग्न रेडी ट्रेडले हालसम्म 302 किलो 716 ग्राम सुन अवैध रूपमा भित्राएको जनाएको हो। 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ बराबर सुन तस्करी भएको अनुसन्धानबाट खुलेको छ। त्यस्तै ब्यूरोले नेपालमा भित्रिएको सुन हङकङबाट लोड हुने गरेको पाइएको जनाएको छ। विमान मार्फत भित्रिएको सुन बुझ्न 2वटा समूह परिचालन भएको अनुसन्धान अधिकृत थापाले बताउनुभयो। उहाँले भन्नुभयो, हङकङदेखि नेपालसम्म सुन तस्करी गर्ने गिरोहहरू कोही हङकङ बसेर कोही त्यो टप लेभलका जो किङ पिनहरू छन् तिनीहरूले नेपालमा पनि आउने जाने र यो माथिल्लो एयर कार्गोबाट आएको देखिन्छ र यसरी आइपुग्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा आइपुग्छ। ती गोदामबाट ल्याउनको लागि नेपाली र कुनै विश्वास पात्रहरूलाई चाहिँ हराउने र हराउनको लागि यहाँ विशेष त 2टा ग्रुपहरू, लाजीपाटमा रहेको एउटा चिनिया समूहको ग्रुप र एउटा टोखामा सुन गाल्ने समूह, त्यो ग्रुपले चाहिँ सुन रिसिभ गरेर लाजिमपाट र टोखामा लगेर गाल्ने गरेको देखिएको छ। सुनको भुक्तानी र विदेशी मुद्राको अवैध कारोबारमा समेत सञ्जाल सक्रिय रहेको विषयमा नेपाल राष्ट्र बैंक समेतको सहयोगमा थप अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। पछिल्लो सुन तस्करीमा संलग्न 26 जना विरुद्ध मुद्दा चलाउन राय दिएको छ। उनीहरूलाई 7वटा ऐनको दफा अनुसारको कसरमा मुद्दा चलाउन सीआईबीले राय दिएको छ। संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेङवाङको पार्थिव शरीरलाई पारिवारिक र धार्मिक संस्कारका लागि बालुवाटा स्थित निवासमा राखिएको छ। ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा राखिएको स्वर्गीय नेङवाङको पार्थिव शरीरलाई दिउँसो 1 बजेपछि बालुवाटा लगिएको हो। नेङवाङलाई आफन्तजन, इष्टमित्र र परिवारका सदस्यबाट श्रद्धाञ्जली अर्पण गरेपछि भोलि बिहान 11 बजे अन्तिम दाह संस्कारका लागि पशुपतिमा लगिने एमाले जनाएको छ। नेङवाङको लिम्बू र हिन्दू दुवै संस्कारमा अन्त्येष्टि हुने उहाँको पारिवारिक सूत्रले बताएको छ। नेङवाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा भोलि अन्त्येष्टि गरिँदैछ। संविधान निर्माण र लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको सम्मानमा सरकारले नेङवाङको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको हो। विदेशमा रहेका नेङवाङका 2 छोरा नेपाल आइसकेका छन्। नेङवाङको हृदयघातबाट हिजो बिहान निधन भएको थियो। मुलुकले 2062-63 को दोस्रो जनआन्दोलन पछिको संसदीय इतिहास र समग्र राजनीतिक घटनाक्रममा एक महत्वपूर्ण व्यक्तित्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङलाई गुमाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि संविधान कार्यान्वयनको महत्वपूर्ण कालखण्डका दासी पात्र नेमाङको छवि संविधान
कानूनका ज्ञाता तथा संसदीय परिपाटीका अनुभवी र शालीन राजनीतिज्ञको छ। जनआन्दोलनको बलमा पुनर्स्थापित संसददेखि दोस्रो संविधान सभाबाट संविधान घोषणासम्म जनप्रतिनिधिमूलक संस्थाको नेतृत्व गरेका नेमुवाङको योगदानको अहिले विभिन्न कोणबाट समीक्षा र विश्लेषण भइरहेका छन्। एक सामग्री 2048 साल यता 2 पटक राष्ट्रिय सभाको सदस्य, 2 पटक संविधान सभाका अध्यक्ष सहित 4 पटक सभामुख, सार्वजनिक लेखा समितिको सभापति र पछिल्लो पटक समेत गरी लगातार 5 पटक निर्वाचन जितेर संसदीय प्रणालीको एक हिमायतीको परिचय सुभाष नेमाङसँग जोडिएको छ। कानूनी पृष्ठभूमिका नेमाङले दोस्रो जनआन्दोलनको बलमा पुनर्स्थापित संसदको सभामुख हुँदै संसदीय प्रणालीको उपल्लो निकायको नेतृत्व पहिलो पटक गरेका हुन्। पुनर्स्थापित संसदबाट 2063 जेठ 4 गते गरिएको 9 बुँदे घोषणा नेपालमा गणतन्त्र बहालीको प्रस्थान बिन्दु थियो। राजा र राजदरबारमा निहित अधिकार कटौती गर्दै सम्पूर्ण अधिकार संसदलाई नै दिने सो घोषणामा मुलुकलाई धर्मनिरपेक्ष राज्य बनाउने उद्घोष समेत गरिएको थियो। त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अस्वस्थ भएपछि सभामुख नेमाङले 9 बुँदे घोषणा गरेका थिए। राजतन्त्र निलम्बन सहितको ऐतिहासिक घोषणा गर्दै उनले भनेका थिए, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देखाएको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। पुनर्स्थापित संसदको जगमा उभिएर नेपालमा पहिलो पटक 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भयो। सो निर्वाचनबाट गठित संविधान सभाले औपचारिक रूपमा राजतन्त्रलाई विदा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। तर पहिलो संविधान सभाबाट नयाँ संविधान बन्न नसकेपछि अर्को निर्वाचन भएर आएको संविधान सभाले 2072 साल असोज 3 गते नयाँ संविधान जारी गरेको हो। पहिलो संविधान सभा विघटन भएको पृष्ठभूमिमा जनप्रतिनिधिमूलक संस्था जोगाउन नसकेको भनी आलोचित सुभाष नेमाङले दोस्रो संविधान सभाको समेत नेतृत्व गर्ने मौका पाएका थिए र उनले दलहरूबीचको ठूलो रस्साकसीपछि तयार भएको संविधान पारित भएको घोषणा गरे। नेपालको संविधान पारित भएको घोषणा गर्दछु। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमानदारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ, संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्न सक्दैन। पूर्वी नेपालको इलाममा जन्मिएर समयक्रममा वामपन्थी लोकतान्त्रिक आन्दोलनमा होमिएका र कानूनको विद्यार्थी हुँदै संविधान निर्माणको अगुवाई गरेका नेमाङले राजनीतिमा ऐतिहासिक अवसरहरू आत्मसात गरे र उनी समाजवाद उन्मुख भनिएको संविधानको प्रमुख हिमायतीका रूपमा स्थापित भए। सभामुख र संविधान सभाको नेतृत्व गर्दा हरेक पटक सहमति, सहकार्य र एकता नेमाङको थेगो जस्तै थियो। फरक वैचारिक र सैद्धान्तिक पृष्ठभूमिका विद्रोही माओवादी र एमाले कांग्रेस सहितका दलहरूबीच सन्तुलन मिलाउने चुनौतीमा अब्बल साबित भएका उनी संविधान कार्यान्वयनमा आउन सक्ने जटिलताप्रति भने शुरूदेखि नै सजग थिए। संविधान घोषणा हुँदै गर्दा नेमाङले संविधान कार्यान्वयनमा समेत दलहरूको प्रभावकारी सक्रियतामा जोड़ दिँदै भनेका थिए, संविधान राम्रो भएर मात्र हुँदैन, संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नु पर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुने भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ। शक्ति पृथकीकरण र विधिको शासनको पक्षपाती नेमाङमाथि वर्तमान संविधानका आलोचक र हिन्दू राज्यका पक्षधरले भने धर्मनिरपेक्षताको सवालमा आरोप लगाउने गरेका छन्। आफूमाथि लागेको आरोपबारे सार्वजनिक रूपमा लामो समय मौनता साधेका नेमाङले पछिल्ला दिनमा मात्र बोलेको पाइन्छ। हालै आयोजित एक कार्यक्रममा उनले भनेका थिए, एकताल त आफू क्रिस्चियन भइसकेको रहेछ, थाहै थिएन। किन साथीहरू विरोध गर्छन् भनेको त क्रिस्चियन, अनि अलिकति पछाडि यो सुभाष चाहिँ होइन होला, उसको बुढी चाहिँ क्रिस्चियन, अनि म त धेरै म रिसाउँदिन, थाहा छँदैछ, हाँसेर भने म त भौतिकवादी मान्छे, स्वर्ग नर्कमा विश्वास लाग्दैन अहिलेसम्म। तर तपाईहरू त स्वर्ग नर्कमा विश्वास गर्नुहुन्छ होला। मैले मेरो घर परिवार श्रीमतीको बारेमा यति कथा सुनाए, अझै पनि त्यो क्रिस्चियन रहेछ भनेर प्रचार गर्नुहुन्छ भने अरू केही भन्दिन, तपाईहरू सिधै नर्क जाने हुनुभयो। राजनीतिक र पदीय जिम्मेवारीका क्रममा नेमाङका केही निर्णय र कदम आलोचना मुक्त भने हुन सकेनन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2 पटक गरिएको संसद विघटनको सशक्त प्रतिवाद गर्न नसकेको र पार्टीभित्र सधैँ जसो ओलीको हितमा मात्र काम गरेको आरोप उनीमाथि लागेको थियो। त्यस्तै बार एसोसिएसनको महासचिव हुँदा दलगत राजनीतिलाई हावी गराएको 2052 सालमा संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि अदालत विरुद्ध आफ्नो पार्टी एमालेलाई आन्दोलित गराएको भन्दै उनको आलोचना भएको पाइन्छ। त्यस्तै
पहिलो संविधान सभा भंग हुँदा त्यसलाई रोक्न पहल लिन नसकेको, बैठक नै सञ्चालन गर्न नसकी अनिर्णयको बन्दी भएको तथा संविधान निर्माणका क्रममा दल र तिनका नेताको छत्रछायामा परि फास्ट ट्र्याकमा संविधान बनाउन सहयोगी भूमिका खेलेको लगायत आरोप र टिप्पणी नेमाङको राजनीतिक जीवनको नकारात्मक पक्ष हुन्। तर राजनीतिक नेतामाथि लाग्दै आएको राज्य स्रोतको दुरूपयोग र भ्रष्टाचारको मामिलामा अलग हुनु उनको गुणी व्यक्तित्व मात्र नभई सबैभन्दा ठूलो नैतिक धरातल हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। अब बाँकी प्रसंगमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा 7 वर्ष अघि लागू भएको सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम झण्डै 70 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। अति गरीब ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्गता, महिला स्वयंसेविका र सरुवा रोग भएका व्यक्तिहरूको स्वास्थ्य बीमा सरकारले नै गर्ने व्यवस्था छ। बीमाबाट स्वास्थ्य उपचार सुविधा लिने प्रक्रिया झन्झटिलो भएकाले त्यसलाई सरल बनाउनु पर्ने सर्वसाधारणको धारणा छ। स्वास्थ्य बीमा महानगर नागरिकको लागि चाहिँ सुरुवात गरेको छ। यो चाहिँ एकदम प्रशंसनीय कार्य नै रहेको छ। जति बीमामा आबद्ध रहेका छन् कम अब आर्थिक स्रोतहरू भएको मान्छेहरूलाई, त्यसपछि आर्थिक स्रोतहरू कमजोर भएका अवस्था भएको मान्छेहरूलाई न्यूनतम केही नै पनि 1 लाख टाकाको गर्ने भनेपछि सामान्यतया अब 81 प्रेमीहरू पनि फाइदाहरू चाहिँ लिन सकिरहेको जस्तो देखिन्छ। अब हामीले पनि यसमा अब सहभागी भएका छौँ। उनी हुन् सुर्खेतका भीम सुनार। सुनारले बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्य बीमा मार्फत 54 वर्षीय आफ्नी आमाको उपचार गराए। उनी जस्तै अरूले पनि बीमा मार्फत उपचार सेवा लिइरहेका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार हालसम्म करिब 70 लाख जना बीमामा आबद्ध भएका छन्। स्वास्थ्य बीमा मार्फत औषधि उपचार गर्दै आएकी कैलालीकी दुर्गा चौधरी पनि एक हुन्। उनी भन्छन्, जति छ बीमामा भित्र छ त्यति सबै भित्रबाट पाइन्छ, अरू सब बाहिर लिनुपर्छ नभएको दवाई। तर हामीलाई राम्रै लाग्यो, धेरै भन्दा धेरै सहयोग गर्यो मलाई। भित्रै सबै औषधि लिन पाइँदैन, पैसा नभएको बेलामा सबै त्यहीबाट हुन्छ। स्वास्थ्य बीमा कार्यक्रम परिवारको सदस्यमा आधारित छ। बीमा मार्फत वार्षिक 1 देखि 2 लाखसम्मको निशुल्क औषधि उपचार गर्न पाइने व्यवस्था छ, जसका लागि 5 जनाको परिवारका लागि वर्ष दिनमा 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यस्तै 5 जना भन्दा बढ़ी परिवारका सदस्य भएका खण्डमा प्रति व्यक्ति 700 रुपैयाँ थप गर्दा 20,000 को दरले अधिकतम 2 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा सेवा लिने व्यवस्था छ। सामान्य उपचारदेखि जटिल रोगको पनि निशुल्क उपचार गर्न पाइन्छ। यस बीमामा 1133 किसिमका औषधि बिमितलाई निशुल्क प्रदान गरिन्छ। यसका साथै ओपीडी, ल्याब लगायतको सुविधा पनि रहेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। यी उपचार सेवा सरकारको मतहतमा रहेका स्वास्थ्य संस्थाबाट मात्रै लिन पाइने व्यवस्था छ। बीमाले आर्थिक रूपमा सहयोग गरे पनि बिरामी भर्नका लागि सय नपाउने, अस्पतालका कर्मचारीले हेरचाहमा लापरवाही गर्ने जस्ता समस्या भोग्नु परेको सेवाग्राहीको भनाइ छ। बीमाबाट स्वास्थ्य उपचार सुविधा लिने प्रक्रिया झन्झटिलो भएको उनीहरूको गुनासो छ। भेरी अस्पतालमा रहेका सेवाग्राही सुनारले भने, सबभन्दा सजिलो एकदम तुरन्त लाभ लिने कसरी एक्टिभ गराउन सकिन्छ भन्ने कुरा प्रक्रियालाई झन्झटिलो बनाइएको छ सबभन्दा। अब त्यो मान्छेहरू त्यो साधारण गाउँघरको साधारण मान्छेहरू प्रक्रियामा कसरी जाने, कहाँ दर्ता गर्ने, कहाँ गएर के गरेर त्यो औषधि कसरी झिक्ने, अनि त्यस्तो हरेक कुराहरू औषधि कुन पाउँछ, के पाउँछ भन्ने कुराहरू छ। यो कोही चाहिँ अब बिमारबाटै पाउने औषधिहरू पनि पाउँदैन भन्ने अवस्था हुन्छ। त्यो कुराहरूलाई सहजीकरण गर्ने एउटा भोलिन्टियर राखिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ अलिक सहजीकरण चाहिँ गरिदिन पायो भने चाहिँ अलिक सहज रूपमा चाहिँ मान्छेले उपभोग गर्न फाइदा चाहिँ लिन पाउँछ। मुलुकभर 753 स्थानीय तह मध्ये 749 तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार भइसकेको छ। यस्तै 77 वटै जिल्लामा बीमा कार्यक्रम लागू भइसकेको छ। देशभर 440 अस्पतालबाट बीमा मार्फत निशुल्क उपचार सेवा लिन सकिने बोर्डले जनाएको छ। बीमा मार्फत उपचार सेवा लिँदा प्रक्रिया पुर्याएर जाँदा पनि अस्पतालले विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिएमा कार्यवाही समेत गर्ने बोर्डले जनाएको छ, जसका लागि बोर्डमा उजुरी दिनुपर्ने बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले बताए। उनले भने, सेवामा कुनै गुनासो आयो भने सेवाग्राहीले गुनासो व्यक्त गर्छन् अनि मौखिक अब फोनमा कुराकानी गर्छन् अथवा लिखितै अब हामीलाई निवेदन दिन्छन्, उजुरी दिन्छन्, अनि त्यो अनुसार हामीले साँच्चै जाने बुझिकन त्यही नियत राखेर गरेको हो कि होइन भन्नेको थाहा हुन्छ। त्यो जाने बुझिकन नागरिकलाई चाहिँ सही तरिकाको नगरिकन विभेद गरेर दुःख दिने, गाह्रो पार्ने काम गरेर रहेछन्। हामी त्यसमा कारवाही पनि गर्छौँ। अब कतिपय सेवा प्रदायक संस्थाहरूलाई सेवाको सूचीबाट हटाउनु पनि सक्छ बोर्डले, होइन, आर्थिक कारवाही पनि गर्न सक्छ। त्यो बिमा ऐनमा नियमावलीमा
सबै संस्थागत गरेका छ यी कुराहरू। पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनेको संख्या बढ्दो रहेको बोर्डले जनाएको छ। यस बीमा मार्फत औषधि उपचारका लागि प्रक्रिया सहज बनाउन र सेवा दिने अस्पतालले भेदभाव नगरी उपचार गराउने वातावरण मिलाउन सरकारवालासँग बीमित परिवारको माग छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। विधेयकमा सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने लगायतका प्रावधान राखिएको छ। कर्मचारी छनौट समितिले शिक्षकहरूमध्येबाट विद्यालय सञ्चालन, शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुला प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरेको हो। माध्यमिक विद्यालयको हकमा सम्बन्धित स्थानीय तहभित्रका माध्यमिक तहमा अध्यापन गर्ने स्थायी शिक्षकबाट प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै आधारभूत विद्यालयको प्रधानाध्यापकको हकमा त्यही स्थानीय तहका आधारभूत तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूबाट प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरिएको छ। विधेयकमा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकले आफू मध्येबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गर्न सक्ने प्रावधान राखिएको छ। पाटेकरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप अभियान शुरू भएको छ। 14 वर्ष पूरा भई 15 वर्ष नआगेका किशोरीलाई खोप लगाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप अभियानको पहिलो चरणमा देशका विभिन्न 7 अस्पतालबाट लगाउन पाइने मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। काठमाडौँको थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले खोप कार्यक्रमको आज उद्घाटन गर्नुभएको छ। किशोरीहरूलाई लगाउनका लागि हाल 20,000 भाइल खोप नेपाल ल्याएको छ। चिनिया कम्पनी इनोभ्याक्सले उत्पादन गरेको सिकोलिन नामको सो खोप विश्व स्वास्थ्य संगठन अन्तर्गत गावीबाट प्राप्त भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निजी क्षेत्रलाई विद्युत व्यापार दिने गरी विद्युत विधेयक 2080 संसदमा प्रस्तुत दर्ता भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आज सो विधेयक दर्ता गराउनु भएको हो। लामो समयदेखि निजी क्षेत्रले माग गर्दै आएको विद्युत व्यापारलाई ऐनको मस्यौदामा समावेश गरिएको छ। विद्युत व्यापार तथा प्रसारण लाइनमा निजी क्षेत्रको सहभागितालाई प्रस्तावित विधेयकले समेटेको छ। विद्युत उत्पादन अनुमति पाएका संस्थाले उत्पादन गरेको विद्युत पूर्ण वा आंशिक रूपमा खरिद गर्ने, व्यापार अनुमति पाएका संस्थाबीच आपसमा विद्युत खरिद बिक्री गर्ने लगायत प्रावधान राखिएको छ। त्यस्तै विद्युत प्रसारण, वितरण, व्यापार वा ग्राहक सेवाको विकास तथा सञ्चालन समेत प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने मस्यौदामा उल्लेख छ। सरकारले युरोपमा सुरक्षित र व्यवस्थित रूपमा नेपाली कामदार पठाउन कार्ययोजना सहितको रोडम्याप बनाउने भएको छ। आकर्षक गन्तव्य भनिएको युरोपमा संस्थागत रूपमा कामदार नपठाउँदा तस्करी बढ्दो रहेको निष्कर्ष निकाल्दै रोडम्याप बनाउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा काठमाडौँमा 2 दिन बसेको विभिन्न देशस्थित नेपाली राजदूतहरूको बैठकले युरोपमा सुरक्षित र व्यवस्थित रूपमा कामदार पठाउने व्यवस्था गर्न लागेको छ। त्यस्तै बैठकले यसलाई व्यवस्थित गर्न वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 लाई संशोधन गर्न परराष्ट्र मन्त्रालयसँग 7 दिनभित्र राय लिने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले आवश्यक सहजीकरण गरी सुरक्षित वैदेशिक रोजगारीको सुनिश्चितता गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाली नेता किम जोङ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुभएको छ। दुई नेताबीचको प्रतिनिधिमण्डल स्तरको वार्ता भएको रुसी अधिकारीले पुष्टि गरेको बीबीसीले जनाएको छ। पुटिनले नेता किमलाई रुसी अन्तरिक्ष केन्द्रको भ्रमण गराएको तस्बिर समेत सार्वजनिक गरिएको छ। दुई नेताबीच सन् 2019 पछि पहिलो पटक भेट भएको हो। मस्कोले उत्तर कोरियाले भू उपग्रह प्रक्षेपणमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको समाचारमा जनाइएको छ। रुस भ्रमणमा रहेका नेता किमले मस्कोसँगको सम्बन्धलाई निकै महत्व दिएको उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनएले जनाएको छ। उत्तर कोरियाले रुससँग हतियार बिक्री सम्बन्धी महत्वपूर्ण सम्झौता गर्ने अमेरिकाले दावी गर्दै आएको छ। लिबियाको पूर्वी क्षेत्रमा समुद्री आँधी ड्यानिलले निम्त्याएको विनाशकारी बाढीमा परि 5,000 भन्दा बढ़ीको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार बाढीमा परि 10,000 मानिस अझै बेपत्ता भएको रोइटर्सले जनाएको छ। उद्धार तथा खोजी कार्य जारी छ।
भूमध्य सागरसँग जोडिएको पूर्वी तटीय शहर देर्नामा बाढ़ीले सबैभन्दा बढ़ी क्षति पुर्याएको छ। समुद्री आँधीका कारण आएको भारी वर्षाले 2वटा बाँध भत्काएपछि अनियन्त्रित बाढ़ी शहर पसेको थियो। सरकारका आन्तरिक मामिला मन्त्रीले 5300 मानिसको मृत्यु भएको पुष्टि गरेका छन्। राष्ट्रसंघी मानवीय सहायता कार्यालयले खोजी तथा उद्धार सहयोगका लागि आपतकालीन टोली परिचालन गरेको छ। अमेरिका, जर्मनी, इरान, इटली, कतार, इजिप्ट र टर्की लगायतका देशले उद्धार तथा राहतका लागि सहयोग पठाउने तयारी गरिरहेको पनि बताइएको छ। अब एउटा खेल प्रसंग। नेपाली भारोत्तोलन खेलाड़ी विशाल सिंह विष्टले साउदी अरेबियाको रियादमा जारी आईडब्ल्यूएफ विश्व च्याम्पियनशीपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। पुरूष 96 केजी तौल समूहमा विशाल स्न्याच, क्लिन एण्ड जर्क र कुलमा गरी 3 नयाँ कीर्तिमान बनाएका हुन्। विशालले स्न्याचमा 126 केजी, त्यसैगरी क्लिन एण्ड जर्कमा 165 र कुलमा 291 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेका हुन्। यसअघि स्न्याचमा 125, क्लिन एण्ड जर्कमा 161 र कुलमा 283 केजीको कीर्तिमान विशालकै नाममा रहेको रियादबाट नेपाल भारोत्तोलन संघका अध्यक्ष रामकृष्ण श्रेष्ठ बोसले जानकारी दिए। विशालले अब आफ्नो लक्ष्य एसियाली खेलकुद रहेको र त्यहाँ पदककै लागि नभए कीर्तिमान सुधारका लागि स्पर्धा गर्ने प्रतिक्रिया दिएका छन्। यसअघि सोही प्रतियोगितामा गत सोमबार पुरूष 81 केजी तौल समूहमा नेपालका विकास भट्टले स्न्याच, क्लिन एण्ड जर्क र कुलमा गरी 3 नयाँ राष्ट्रिय कीर्तिमान बनाएका थिए। विकासले स्न्याचमा 124 केजी भार वहन गर्दै राष्ट्रिय कीर्तिमान स्थापित गरे। यसअघि 123 केजीको कीर्तिमान रहेको थियो। उनले यो कीर्तिमान 19औं एसियाली खेलकुदको अन्तिम छनौटमा बनाएका थिए। विकासले क्लिन एण्ड जर्कमा 148 केजी उठाए। यसअघि उनले 19औं एसियाली खेलकुदकै पहिलो चरण छनौटमा 147 केजीको कीर्तिमान रचेका थिए। कुलमा उनले उठाएको 272 केजी पनि राष्ट्रिय कीर्तिमान हो। उनकै नाममा 270 केजीको कीर्तिमान थियो। दुवै खेलाडी भोलि काठमाडौँ आइपुग्ने संघका अध्यक्ष श्रेष्ठले जानकारी दिए। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।